आजको यस भिडियोमा हामीले पोटेन्सियोमिटरलाई कम्प्लिटली फिनिश गरेका छौँ र यो चाहिँ इलेक्ट्रिसिटीको सेकेन्ड पार्ट हो। हामीले फर्स्ट पार्टमा चाहिँ वेस्टर्न ब्रिज रिलेटेड अथवा सबैकै मिटर ब्रिजवाला सबै सल्भ गरेको छौँ। आज चाहिँ हामीले पोटेन्सियोमिटरलाई चाहिँ छुट्टै पार्टमा सल्भ गरेको, किनभने यो हल्का इम्पोर्टेन्ट खालको हो पोर्सन, त्यसको लागि छुट्टै भिडियो बनाइदिएको र यसको लागि जुन इम्पोर्टेन्ट न्युमेरिकल हुन्छ नि त्यो चाहिँ हामीले सबैलाई समेटेर पोटेन्सियोमिटर, वेस्टर्न ब्रिज, किर्चोफ लस, मिटर ब्रिज सबै गरेर हामीले अर्को पार्टमा गर्छौँ। त्यो भिडियो पनि हेर्नु होला। यसको चाहिँ यो चाहिँ पार्ट 2 मा आउनेछ। पार्ट 1 चाहिँ नहेरिकन यहाँ आउनु भयो भने हजुरले बुझ्नुहुन्न जस्तो मलाई लाग्छ। र मैले पोटेन्सियोमिटरको चाहिँ आज चाहिँ यति क्वेसन सल्भ हुन्छ र न्युमेरिकल चाहिँ हामीले अर्को पार्टमा गर्छौँ सबैको लागि, मिटर ब्रिज, वेस्टर्न ब्रिज, किर्चोफ लस सबै। त्यसको लागि चाहिँ म पोटेन्सियोमिटरको डेफिनेसन लेख्छु, यसको प्रिन्सिपल लेख्छु र हजुरहरूलाई म एक्सप्लेन गर्छु। ल, मैले पोटेन्सियोमिटरको डेफिनेसन र यसको प्रिन्सिपल लेखिसकेको छु। यसलाई म एक्सप्लेन गर्छु। पोटेन्सियोमिटर भनेको चाहिँ यस्तो खालको डिभाइस हो जसले चाहिँ इन्टर्नल रेजिस्टेन्सलाई र इएमएफलाई चाहिँ कम्पेयर गर्न चाहिँ यो युज हुन्छ। यो चाहिँ एउटा एरेन्जमेन्ट हो। इट इज एन एरेन्जमेन्ट विच मेजर द इएमएफ अफ अ सेल एन्ड के भने इलेक्ट्रिकल इन्टर्नल रेजिस्टेन्स। यसको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि व्हेन अ कन्स्ट्यान्ट करेन्ट इज पास थ्रु अ वायर अफ अ युनिफर्म एरिया अफ क्रस सेक्सन द पोटेन्सियल ड्रप्स अक्रस एनी पोजिसन अफ अ वायर इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ। यो कुरा चाहिँ अहिले हामीले यसको जुन एप्लिकेसन हुन्छ नि त्योको बेला म राम्रोसित एक्सप्लेन गरिदिन्छु। अहिलेको लागि यो यति नै आफ्नो कपीमा लेख्नु होला। तपाईँले नोट्स बनाउनु हो भने यहीँबाट बनाउनुहुन्छ, किनभने मैले रिफरेन्सको लागि फर्स्ट पार्टमा चाहिँ मैले बुक युज गरेको थिएन, जेनरल नलेजवालाबाटै भनेको थिएँ। आज चाहिँ म तपाईँले कम्प्लिटली नोट मेरै भिडियोबाट बनाउन सक्दा हुन्छ, किनभने मैले यो चाहिँ रिफरेन्सको लागि मैले बुक लिएर मैले गराएको भिडियो हो। द स्क्रिनसट लिइहाल्नु। त्यसपछि अब यसको चाहिँ यसलाई चाहिँ हल्का म्याथमेटिकली पनि लेख्नुपर्छ, म्याथमेटिकली पनि लेख्नुपर्छ। त्यसको लागि म अब यहाँ चाहिँ भनेको थिएँ ओम्स ल भन्ने त हामीले 11 मा पनि पढेको, त 8, 9 मा पनि पढेको हो क्या। ओम्स लबाट चाहिँ के हुन्छ भन्दाखेरि ओम्स ल के भन्छ, V इक्वल्स टु IR हो नि ओम्स ल त। त्यसपछि R भनेको त हामीले के पढ्यो, R भनेको त रेजिस्टिभिटी L/A होइन, L/A हो। त्यसको लागि अब यो गर्दाखेरि चाहिँ के आयो रिलेसन, Lसँग V को रिलेसन के आयो, V डाइरेक्टली प्रोपोर्सनल टु L आयो कि नै लेन्थसँग, यही कुरा आउँछ। वेन अब यो सबै अरू चाहिँ कन्स्ट्यान्ट राखिदिने, वेन A, I आर कन्स्ट्यान्ट। हजुरलाई नोट पनि यहीँबाट बनाउँदा हुन्छ है, म सबै कुराहरू लेखिदिन्छु। V इक्वल्स टु KL वेयर K इज पोटेन्सियल ग्रेडियन्ट, दिस इज द, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ वर्किङ प्रिन्सिपल हो कि अफ के को, पोटेन्सियोमिटर। हेन्स नलेखम, इट इज द वर्किङ प्रिन्सिपल अफ पोटेन्सियोमिटर। ल, यसलाई चाहिँ ल ट्याक्कलाई स्क्रिनसट लिइहाल्नु, यहाँ लिनु। ल, अब यसको पनि स्क्रिनसट लिनु। अब यसको चाहिँ हामीले अब चाहिँ एप्लिकेसन पढिन्छ। एप्लिकेसनमा चाहिँ कुन मैले यो पनि गराइदिएँ, पोटेन्सियोमिटर पनि गराएँ, प्रिन्सिपल अफ पोटेन्सियोमिटर पनि। अब हामी चाहिँ सुरुमा अब कम्पेरिजन अफ इएमएफ अफ सेल गरिन्छ, त्यसपछि यो गरिन्छ र यसको रिलेटेड न्युमेरिकल चाहिँ हामीले अर्को पार्टमा सबैको लागि गरिन्छ। अब मैले के गरेँ, कम्पेरिजन अफ इएमएफ अफ सेल, कम्पेरिजन अफ पोटेन्सियोमिटरको एउटा सुरुको कम्पेरिजन गर्नेवाला चाहिँ अब म यहाँ डिराइभ गरेर हजुरलाई म सिकाउँदैछु। हजुरहरूले कम्प्लिटली नोट यहाँबाट बनाउँदा पनि केही फरक पर्दैन, म सबै कुराहरू लेखेर गर्छु। अब यहाँ चाहिँ हामीले सुरुमा कम्पेरिजन गर्छौँ, COMPARI, कम्पेरिजन अफ इएमएफ अफ सेल अब त्यसको लागि एउटा चाहिँ म डायग्राम बनाउँछु। त्यसको लागि नेसेसरी कन्डिसनहरू पनि म भनिदिन्छु। यसको लागि डायग्राम कस्तो हुन्छ यो हजुरले सम्झिनुपर्छ, म सम्झिने तरिका पनि सिकाइदिन्छु। यहाँ EO भयो, EO को नाम के हो भन्दाखेरि ड्राइभिङ सेल हो, साइडमा लेख्नु होला EO भनेको ड्राइभिङ सेल हो भनेर, त्यहाँ झुक्किन्छ पछि। यहाँबाट चाहिँ एउटा यसरी आहा, यसलाई चाहिँ मैले यहाँ
यसरी कनेक्ट गरेँ। अब यसैबाट चाहिँ मैले अर्को E2 दुईवटा कम्पेयर गर्ने हो नि त, त्यही भएर मैले यहाँ अर्को E2 पनि राख्छु। यसको नाम हो E1, यसको नाम हो E2। यो दुईवटालाई मैले एउटा कीसित कनेक्ट गरेँ। कीलाई चाहिँ ओपन गर्ने केस हुन्छ, क्लोज गर्नुपर्ने पनि हुन्छ, त्यसको लागि सम्झिनु है। अहिले म भन्छु, हजुरहरूले त्यसो सम्झिएर अनि कपीमा नोट डाउन गर्ने। यो दुईवटालाई चाहिँ मैले एकै ठाउँमा लगाएर यो दुईवटालाई यसरी कनेक्ट गरेर लगाएर मैले एउटा ग्याल्भानोमिटरमा लगाएर कनेक्ट गर्छु। अनि ग्याल्भानोमिटरले चाहिँ कुनै एउटा केस यसरी लाँदाखेरि यहाँ चाहिँ एउटा एउटा चाहिँ यसरी चाहिँ यहाँ दुईवटा पोइन्ट हुन्छ, किनभने एउटा चाहिँ की यदि एउटा कन्डिसनमा चाहिँ की 1लाई ओपन गरेर अर्कोलाई क्लोज गर्नुपर्छ, अनि अर्को एउटामा चाहिँ की 1लाई चाहिँ क्लोज गर्नुपर्छ, अर्कोमा चाहिँ की 2लाई क्लोज गर्नुपर्छ। त्यही भएर यहाँ चाहिँ कतिखेर गर्नुपर्छ त्यो हजुरलाई सम्झिनु। त्यसपछि यहाँ जुन पोइन्ट दिन्छ नि त्यसलाई भन्छ, यसलाई दियो यहाँ एउटा ल पोइन्ट, यहाँदेखि एउटा ल डी दियो, यतिखेर चाहिँ नल डिफ्लेक्सन ग्याल्भानोमिटरले कुनै पनि सो गर्दैन, डिफ्लेक्सन सो गर्दैन यतिखेर। अनि अर्को पोइन्ट गरौँ, अर्को पोइन्ट जब की 2लाई चाहिँ हामीले क्लोज गरिन्छ त्यतिखेर अर्को पोइन्ट निकालौँ। यहाँदेखि यस्तो गरेर यहाँ अर्को पोइन्टमा यतिखेर चाहिँ डिफ्लेक्सन देखाउँदैन, ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँदैन। त्यसको लागि मैले यसको नाम चाहिँ मैले डी ड्यास लेखिदिन्छु। यति सुरुमा यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँसम्मदेखि यहाँसम्मको फर्स्टको लागि चाहिँ L1 मानौँ हो, अनि त्यसपछि यहाँदेखि यहाँसम्मको लागि चाहिँ L2 मानौँ। अब यहाँ चाहिँ एउटा नेसेसरी कन्डिसन के हुन्छ भन्दाखेरि E0 छ नि त्यो चाहिँ ग्रेटर देन E1 हुनुपर्छ। यो भनेको चाहिँ E2 भन्दा पनि ठुलो हुनुपर्छ र यो दुईवटा माथिको र तलको सेलहरू चाहिँ एउटा कमन पोइन्टमा आएर गाँसिएको हुनुपर्छ, जसको नाम हुन्छ यो यसको एमा आएर गाँसिनुपर्छ कि। त्यसको लागि के लेख्नु भन्दाखेरि चाहिँ नेसेसरी कन्डिसन के हो भन्दाखेरि द टर्मिनल, यो दुईवटाको टर्मिनल्सहरू छन् नि, टर्मिनलहरू चाहिँ एउटा द टर्मिनल अफ बोथ सेल चाहिँ एउटा कमन पोइन्टमा आएर जोडिएको हुनुपर्छ कि। कमन पोइन्ट चाहिँ हाम्रो लागि ए हुन्छ। नेसेसरी कन्डिसन यो भयो, टर्मिनल सुड बी टर्मिनल अफ बोथ सेल must be connected at common point। यो चाहिँ नेसेसरी कन्डिसन हो है यसको लागि। अनि यसमा चाहिँ यो जुन यहाँ स्लाइडर जकी हो, यो हामीले जुन यसरी घुमाखौँ नि, यो स्लाइडर जकी हो के भन्यो भनेको की हो, यो चाहिँ आफै लेख्नु है। अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब यति भएपछि चाहिँ यसलाई अब नामाकरण दिउँ। एदेखि यहाँसम्मको बी टोटल लेन्थ भयो, अनि नामाकरण एदेखि बी मात्रै भयो, डी र डी ड्यास लेखिसक्यो। सुरुमा चाहिँ के गरिन्छ अब यहाँ चाहिँ मेन अब प्रुभ गर्ने कुराहरू स्क्रिनले भेटायो कि नै, यति चाहिँ स्क्रिनसट लिनु होला है। त्यसपछि म अब तलको देखाउँछु। ल यहाँ अब म गर्छु है, मैले सर्टकटमा सर्ट छोटो बनाएर गरिदिन्छु। सुरुमा चाहिँ के गर्छ भन्दाखेरि एट फर्स्टमा चाहिँ के हुन्छखेरि एट फर्स्टमा चाहिँ सुरुमा चाहिँ के छ नि कि K1लाई चाहिँ K1 इज कनेक्टेड, म पहिला लेख्छु अनि त्यसपछि गर्ने कनेक्टेड एक्रस। कस्तो लाइन गएछ, म लाइन आएपछि भिडियो स्टार्ट गर्छु र नबोली के अरे भिडियो नखोलिकन एक्लै बोल्दै लेखिरहेको रहेछु। यहाँ चाहिँ एट फर्स्ट सुरुमा चाहिँ के गर्यो भन्दाखेरि Q1लाई चाहिँ कनेक्ट गरियो, केसित कनेक्ट गरियो, टर्मिनल अफ द सेलसित कनेक्ट गर्यो, E1सित यसलाई चाहिँ यससित कनेक्ट गर्यो। अनि त्यसपछि यो जे लेखेँ नि हामीले, म अघि भर्खर लेखेको जे भनेको चाहिँ जक्कीलाई चाहिँ हामीले यताउता घुमाउँदाखेरि चाहिँ यसले चाहिँ डी भन्ने पोइन्टमा चाहिँ नल डिफ्लेक्सन दियो कि, डिफ्लेक्सनै दिएन। डिफ्लेक्सनै नदिएपछि चाहिँ के भयो भन्दाखेरि यो ई छ नि, यो ई छ नि, ई चाहिँ केसित ऊ हुने भयो, प्रोपोर्सनल हुन पऱ्यो भन्दाखेरि के अरे L1सित, किनभने हामीले अघि पढायो होइन भी डाइरेक्टली प्रोपोर्सनल टु एल भनेर उता यसको प्रिन्सिपल पऱ्यो होइन। त्यसको लागि यसको चाहिँ अब डिफ्लेक्सन इज के लेखेँ अब्टेन, वेयर नो डिफ्लेक्सन इज अब्टेन अथवा सोन। यहाँ एउटा कुनै पोइन्टमा यो वायर छ नि, यसको कुनै पोइन्टमा चाहिँ यसले डिफ्लेक्सन सो गर्दैन। त्यतिखेरमा चाहिँ के हुन्छ भन्दाखेरि E1 जुन यहाँ नि, यो E1 चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु L1 हुन्छ। अब सिमिलरली चाहिँ के हुन्छ भने Q2लाई चाहिँ हामीले कनेक्ट गरिन्छ, के को इज कनेक्टेड, त्यही माथि के लेख्ने एक्रस
द टर्मिनल अफ सेल E2 केलाई त E2 सित हो नि त एन्ड द ब्यालेन्सिङ पोइन्ट चाहिँ कतिखेर अप्टेन हुन्छ द ब्यालेन्स पोइन्ट भनेको चाहिँ जहाँ नल डिफ्लेक्सन सोन हुन्छ नि त्यसलाई नै ब्यालेन्स पोइन्ट भन्छ है त्यो कुरा ख्याल राख्नु अक्रस द टर्मिनल अफ अफ द E2 एन्ड द ब्यालेन्सिङ BLANC ब्यालेन्सिङ लेन्थ अफ पोटेन्सियोमिटर L2 वायर त्यसपछि के हुन्छ त भनेपछि चाहिँ E2 भनेको चाहिँ केसित इक्वल भयो त्यसपछि L2 सित इक्वल भयो अब चाहिँ अब हामीले यो दुईटालाई गर्ने इक्वेसन आइलाई र इक्वेसन आई है अब के गर्ने इक्वेसन आई र इक्वेसन आईलाई हामीले डिभाइड गर्ने इक्वेसन आई यसलाई चाहिँ प्रोपोर्सनल साइन हटाउनलाई हामीले E1 इक्वल्स टु के L1 गर्ने यसलाई E2 इक्वल्स टु के L2 गर्ने है त्यो गर्दाखेरि के भयो E1 बाई E2 आयो इक्वल्स टु के L1 बाई के L2 आयो के सर्ट काट्यो त्यो भनेको नै के आयो E1 बाई E2 इक्वल्स टु L1 बाई L2 अब यसको लागि एउटा नेसेसरी कन्डिसन के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कसरी अप्टेन गरिन्छ भन्दाखेरि यो जब कम्पेयर गरेको हुन्छ नि फर्स्ट केसमा चाहिँ Q1लाई क्लोज गर्ने हो अनि सेकेन्ड केसमा चाहिँ फर्स्ट केसमा चाहिँ सुरुमा Q1लाई चाहिँ क्लोज गर्ने हो सेकेन्ड केसमा चाहिँ हामीले Q2लाई चाहिँ क्लोज गरिन्छ यसको लागि त्यसरी नै गर्ने हो यो तपाईहरु प्र्याक्टिकल गर्ने बेला पनि थाहा हुन्छ र स्क्रिनशट लिग्नुस् मैले भनेको कुरा याद राख्नु सुरुमा Q1लाई चाहिँ केस 1 मा चाहिँ Q1लाई चाहिँ क्लोज गर्ने हो Q2 मा के रे सेकेन्ड केसमा चाहिँ Q2लाई क्लोज गर्ने हो फर्स्ट केस सेकेन्ड केस यति सर्टकरीमा गर्दिएको छु हजुरहरुले बुझ्नु भयो होला अब म यसपछि अब अर्को इन्टरनल रेजिस्टेन्सको लागि पनि मलाई यो किन यस्तो खालको पेज मनै पर्दैन के लेख्न गाह्रो भएर हो कि खै किन हो म सधैँ यस्तो मात्र लेख्छु अब मैले यहाँ चाहिँ इन्टरनल रेजिस्टेन्सको चाहिँ म अब गर्दिन्छु हजुरहरुले भिडियो रोकेर म लेख्छु अनि त्यसपछि हजुरहरुलाई भिडियो ओपन गर्छु हैन हजुरहरुले पनि म सँगसँगै गराउनु नत्र नै हजुरहरुले बुझ्नुहुन्न त्यसपछि यसको चाहिँ 2 भयो त यसको दुईटा एप्लिकेसनहरु हुन्छ है अब फाइन्ड के गर्ने हामीले फाइन्ड द इन्टरनल रेजिस्टेन्स द इन्टरनल रेजिस्टेन्स अफ सेल त्यसको लागि उतातिर चाहिँ हामीले दुईटा युज गरेको थियो दुईटा सेल युज गरेको थियो यो केसमा चाहिँ हामीले एउटा मात्र सेल युज गरिन्छ ड्राइभिङ सेल त कम्पलसरी हुने चाहिँ भयो यहाँ रियो स्टार हाले पनि हुन्छ नहाले पनि हुन्छ त द्याट इज नट कम्पलसरी है अब सरहरुले कसरी गर्नु म चाहिँ रियो स्टार नहाल्ने त्यो रेजिस्टेन्सको लागि हो त्यो चाहिँदैन हामीले अघिको जस्तै सेम गर्ने उतातिर चाहिँ हामीले के गरेको थियौं दुईटा सेल हाल्न परेको थियो हैन त्यसको अहिले चाहिँ हामीले एउटा मात्र यो हाल्ने अनि त्यसपछि यसले चाहिँ यो सानो एउटा रेजिस्टेन्स पनि यो यसको रेजिस्टेन्स भएको राखौँ न सेलको जतिर थिएन यहाँबाट अर्को की पनि यसको लागि अघि पनि त्यही गरेको थियौँ हैन हामीले एउटा कीलाई चाहिँ एउटा की पनि राख्नुपर्छ यसको लागि के राखौँ अनि यहाँ चाहिँ एउटा रेजिस्टेन्स बक्स के हुन्छ डिफरेन्स छुट्याउनु है के चाहिन्छ भन्ने कुरा म कम्पेयर गरेर भनिदिन्छु अब भन्न त है ग्याल्भेनोमिटर भयो अब यहाँ एउटा यस्तो गरेर दिउँ अब यसलाई ग्याल्भेनोमिटर भयो यो भनेको E1 भयो यो भनेको R भयो यो भनेको A भयो B भयो के भयो यो भनेको के भयो अनि त्यसपछि यहाँ भनेको EO भनेको चाहिँ के भयो EO भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ ड्राइभिङ सेल भयो त्यसपछि यहाँ चाहिँ एउटा डी पोइन्ट लेख्थ्यौं अनि यो चाहिँ डी ड्यास लेख्थ्यौं हो त्यसपछि सुरुमा चाहिँ की ओगानलाई चाहिँ खोल्दाखेरि चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म एउटा चाहिँ L1 आयो यहाँसम्म नल डिफ्लेक्सन सो भयो अनि यहाँदेखि यहाँसम्म चाहिँ L2 सेकेन्ड केसमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ उ भयो अब यसको मैले ल्याङ्ग्वेज लेख्छु र हजुरहरुलाई बुझाउँछु है त यतिको ठ्याक्क स्क्रिनशट लिइहाल्नु
ल्याङ्ग्वेज पनि म हजुरहरूसित लेख्छु। त्यसपछि यो भयो नि। त्यसपछि अब हामी चाहिँ के लेख्छ भने सुरुमा चाहिँ के मैले के भनेको थिएँ, सुरुमा चाहिँ की 1लाई चाहिँ ओपन गर्ने। की 1लाई ओपन गरेपछि की 1लाई यसलाई चाहिँ ओपन की 1 यहाँ त भन्नु पऱ्यो, यहाँ चाहिँ की मात्रै लेख्दिउँ ल। कीलाई ओपन गरेपछि स्लाइडर जक कीलाई चाहिँ यताउता घुमाइन्छ र यसले चाहिँ एउटा पोजिसनमा यहाँ चाहिँ यसले चाहिँ नल डिफ्लेक्सन सो गरिदिन्छ अथवा ब्यालेन्स पोइन्ट सो हुन्छ। त्यतिखेर चाहिँ अब त्यसको लागि चाहिँ फर्स्ट स्टेपको लागि चाहिँ हामी लेख्छौँ है फ्रम द प्रिन्सिपल, स्क्रिन लेख क्यामेराले, फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर पीडी अक्रोस पीडी हैन, यसमा चाहिँ यसको पनि नामकरण दिनुपर्छ। यहाँ यसको पनि तलको पनि नामकरण दिउँ। अघिकोमा चाहिँ हामीले नाम लेख्न परेको थिएन, तल चाहिँ हामीले अब नामकरण दिउँ। यसको यहाँदेखि नामकरण, यसको चाहिँ नामकरण नगर्न नै हुन्छ। के भयो, सबै नाम देख, नाम नदिए पनि हुन्छ। पीडी अक्रोस, पीडी एक्रस, यसले मैले के भने सुरुमा की 1लाई ओपन गर्दाखेरि यहाँदेखि यहाँसम्म भने होइन। पीडी एक्रस, पीडी छ नि एडी, एडी छ नि यहाँदेखि यहाँसम्मको के सुरुमा त यो भने नि त मैले की 1लाई ओपन गर्दाखेरि एडी चाहिँ केसित इक्वल्स हुन्छ, लेन्थ अफ केसित हुन्छ, लेन्थ अफ एडीकै लेन्थसित हो नि। त्यसको लागि अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब की चाहिँ ओपन भएको हुन्छ नि, सिन्स की इज ओपन्ड, की चाहिँ ओपन भएको केसमा चाहिँ यसको चाहिँ इएमएफ हुन्छ नि, म लेख्छु है। त्यसपछि भिएडी छ नि, त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु ई हुन्छ कि। यो भनेको चाहिँ टेस्ट सेल, इएमएफ अफ टेस्ट सेल तल जुन यो युज गरेको नि त्यसलाई चाहिँ इएमएफ अफ टेस्ट सेलसँग त्यो चाहिँ इक्वल हुन्छ। जस कारणले अब हामीले के लेख्न पाइन्छ भन्दाखेरि सो ई छ नि, ई डाइरेक्टली प्रोपोर्सनल टुको साइनलाई अब हामीले इक्वल्स टु लेखेर के लेख्दिउँ हुन्छ। त्यसपछि L1 यहीँ त लेख्यो भने PDLENGTH लेन्थ हो यो, बुझ्नु न आफै। त्यहाँबाट यो भयो। अनि त्यसपछि वेयर, यसलाई म एकचोटि फेरि बुझाउँछु है। वेयर के इज कन्स्ट्यान्ट, म एकचोटि यति स्क्रिनसट लिइहाल्नु, त्यसमा फेरि बुझाउँछु यो कुरालाई। अब यो डायग्राम त अब हजुरहरूलाई बुझाउन परेन। सुरुमा चाहिँ यहाँदेखि यस्तो डायग्राम यस्तो खालको त हजुरहरूले प्र्याक्टिकलमा पनि गर्नुहुन्छ। यहाँ चाहिँ के गरेको भन्दाखेरि चाहिँ सुरुमा चाहिँ E1 छ नि, E1 चाहिँ एउटा यो टेस्ट सेल हो। अनि यहाँ चाहिँ हामीले की छ, कीलाई ओपन र क्लोज गरेर यसमा चाहिँ डिफ्रेन्ट दुईवटा खालको केस गरिन्छ। सुरुमा चाहिँ की 1लाई हामीले ओपन गरेर अनि यहाँको जक कीलाई यसमा स्लाइड गर्दाखेरि यसले चाहिँ यो डी भन्ने पोइन्टमा चाहिँ नल डिफ्लेक्सन सो गर्यो। अनि एकर्डिङ टु द प्रिन्सिपल अफ ल अफ यसको चाहिँ ग्याल्भेनेटरको प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि यसमा जुन पिडी छ नि, यसको जुन पिडी छ नि, यसको जुन भोल्टेज छ नि, भोल्टेज पिडी, त्यो यसको लागि अहिले दुइटै कुरा एउटै भएकोलाई बुझ्नु न। पिडी र मैले दुइटै एउटै हुन्छ कि यसको लागि चाहिँ यो चाहिँ यसको लेन्थसँग इक्वल हुन्छ नि भन्ने कुरा भन्छ। यो जहाँ देखाएँ नि यसको यो लेन्थ र अनि यसको जुन पिडी हुन्छ नि, यसको यो पिडी पोटेन्सियल डिफ्रेन्स त्यो चाहिँ प्रोपोर्सनल हुन्छ। त्यो प्रोपोर्सनल हटाउनलाई हामीले के गरेको, यसलाई चाहिँ हामीले अब इक्वेसन 1 बनाएर छोड्दै भयो। अब त्यसपछि सेकेन्ड केसमा जब कीलाई चाहिँ क्लोज गरिन्छ, कीलाई क्लोज गरेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब वेन की इज क्लोज फ्रम द प्रिन्सिपल अफ, यता लेखौँ स्क्रिनले नदेख्ला, फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर, फ्रम द प्रिन्सिपल अफ पोटेन्सियोमिटर। अब चाहिँ अब माथिको केसको लागि गऱ्यो भी। अब यो ड्यास छ नि, यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु L2, यी माथि जे गरेको त्यही गरेको। बट यसको केसमा चाहिँ यो चाहिँ यो इएमएफ अब टेस्ट सेलसित इक्वल हुँदैन, किन अर्को हामीले सेल युज गरेकै छैन, एउटा सेल छ। त्यही भएर यो चाहिँ जुन की ओपन गर्ने बेलामा चाहिँ की ओपन भएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ पिडी र यो इएमएफको चाहिँ यो इक्वल हुन्छ नि क्या, दुइटा यो इक्वल हुन्छ। ओपन भएको केसमा, क्लोज भएको केसमा त्यो हुँदैन, त्यो कुरा ख्याल राख्नुपर्छ। अब यसको लागि के भयो, अब यसलाई हामीले चाहिँ के लेख्न पाइन्छ, भी इक्वल्स टु माथि यसलाई त हामीले इले डिनोट गरिसक्यो भने चाहिँ यहाँ त हामीले भी लेख्दै पनि भयो होइन।
भी भनेको के L2 भयो। अब हामीले यो दुईटालाई डिभाइड गरिदिउँ, यो नि इक्वेसन आई भयो, यो इक्वेसन आई भयो। त्यसको लागि ई बाई भी डिभाइड गरेको माथिको इक्वल्स टु के L1 बाई के L2। यसलाई र यसलाई काट्दिएँ अनि यसलाई चाहिँ मैले लेख्दाखेरि कसरी लेख्न सकिन्छ। अब यसको फर्मुला ई भनेको छ नि, ई भनेको चाहिँ कस्तो भन्दाखेरि भी इक्वल्स टु आइआर हुन्छ होइन। भी इक्वल्स टु आइआर र ई चाहिँ एउटै भयो भनेर यहाँ आइआर लेख्ने। प्लस अब यसको चाहिँ इन्टरनल रेजिस्टेन्स पनि छ नि त, यहाँ इन्टरनल रेजिस्टेन्स पनि छ नि। त्यसपछि अब आई एन्ड इन्टरनल रेजिस्टेन्समा फ्लो भएको करेन्ट। अब ईको ठट्टामा हामीले के लेख्न पाइयो, आइआर लेख्न पाइयो प्लस आइआर लेख्न पाइयो। अनि भी भनेको त के हो, भी भनेको त आइआर हो कि नै, भी भनेको आइआर हो इक्वल्स टु L1 बाई L2 हो। अब यहाँबाट मैले सबैबाट आई कमन लिइदिएँ, क्यापिटल आर प्लस स्मल आर बाई क्यापिटल आर इक्वल्स टु L1 बाई L2। आई काट्यो हो। अब त्यसलाई मैले यसलाई मैले कसरी लेख्न मिल्छ, यता लेखेँ मैले, यहाँ लेखेँ। त्यसपछि यसलाई चाहिँ कसरी लेख्न मिल्यो, आर बाई आर प्लस आर बाई आर भयो इक्वल्स टु L1 बाई L2 भयो। यो आर त आर बाई आर लेख्न नि पाइयो प्लस आर बाई आर लेख्न नि पाइयो इक्वल्स टु L1 बाई L2 लेख्न पाइयो। यो र यो त एउटै भयो भनेपछि 1 भयो प्लस सानो आर बाई ठुलो आर इक्वल्स टु L1 बाई L2। बट हाम्रो फर्मुला के हो, हामीले त टु फाइन्ड द इन्टरनल रेजिस्टेन्स अफ आर हो नि त। इन्टरनल रेजिस्टेन्स भनेको त सानो हो, सानो आरको लागि अब हामी चाहिँ आर बाई आर इक्वल्स टु L1 बाई L2 माइनस 1 गरिन्छ हो। अब यहाँ गरिसक्यो, यो आरले चाहिँ यता मल्टिप्लाई गर्ने, यो यता त्यसलाई मल्टिप्लाई गर्दा यहाँ चाहिँ के आयो भन्दाखेरि चाहिँ आर आयो। अनि त्यसपछि L1 बाई L2 आयो माइनस 1 आयो र तिर आर आयो। यो नै हो एक्सप्रेसन। हेर्दाखेरि कचक मुचुक भए पनि म सबै कुराहरू भनेको छु, भनेको कुराहरूलाई अगाडि पछाडि रिपिट गरेर लेख्नु होला। ल ठ्याक्कै स्क्रिनसट लिने यसको। र यसको चाहिँ न्युमेरिकलहरू चाहिँ हामीले यसको चाहिँ सबैको चाहिँ यो हामीले इलेक्ट्रिसिटी सबै भ्यायौँ, इलेक्ट्रिसिटीको सबै वान सर्ट भयो। यसको न्युमेरिकलहरू चाहिँ हामीले सबैको समेटेर 2 घन्टाको अथवा 1 घन्टाको जति हुन्छ क्वेसनहरू एउटा पनि नछुटाइकन हजुरहरूलाई 8 मार्क्स फिक्स ल्याउने। 8 मार्क्सको लङ क्वेसन आउँछ अनि 5 मार्क्सको चाहिँ यहीबाट पोटेन्सियोमिटरबाट पर्छ कि यो पालिको इक्जाममा चाहिँ। ल स्क्रिनसट लिनु गर्नु। यसको 1-2वटा न्युमेरिकल चाहिँ हामीले त्यो भिडियोमा पोस्ट गरेका छौँ। वेस्टर्न ब्रिज, मिटर ब्रिज सबै सल्भ भएको छ कि। त्यसमा पोटेन्सियोमिटरको चाहिँ 2-3वटा क्वेसन परेको, वेस्टर्न ब्रिजको पनि 2-3वटा अनि किप्चर्स लको चाहिँ 5वटा जति छ क्या, त्यो सबै सल्भ भएको छ। हजुरले त्यो भिडियो चाहिँ नछोड्नु होला। ल थ्याङ्क यू, सब्सक्राइब गर्नु होला।